श्री साईराम। तिमी स्वयं ईश्वर हौ। भगवान श्री सत्य साई बाबाले 25 डिसेम्बर 2003 को दिन दिनुभएको दिव्य सम्भाषणको अन्तिम अंश। जुन उद्देश्यले प्रहलादलाई बचाउन परमेश्वर प्रेरित हुनुभयो, गरिबीले पीडित कुचेलालाई मद्दत गर्न वेदका स्वामी प्रेरित हुनुभयो अनि गजेन्द्रलाई बचाउन कमल नयन प्रभु प्रेरित हुनुभयो हो, त्यही उद्देश्यले प्रेरित भएर स्वर्गका देवताहरूद्वारा पूजित परमेश्वर हाल धरतीमा अवतरित हुनुभएको छ। प्रेम स्वरूपहरू। सांसारिक प्रेम क्षणिक छ, यसलाई वास्तवमा प्रेम भन्न सकिँदैन। साँचो प्रेम अमर छ, तिमीले यस्तै प्रेम गर्नुपर्दछ। भौतिक शरीर बढ्दछ र नष्ट हुन्छ, तिमी यसलाई कसरी साँचो हो भनी ठान्दछौ। वास्तवमा यस संसारमा कुनै पनि कुरो यथार्थ छैन। शरीराशक्ति भ्रमको कारण हो। त्यसैले आफ्नो शरीरसँगको आसक्तिलाई क्रमशः घटाऊ। तिमीले गर्नुपर्ने अति महत्त्वपूर्ण साधना त्यही नै हो। जप, तप, ध्यान, योग सम्बन्धी अभ्यासहरू आदि साँचा साधना होइनन्। तिमीले साँचो ठानेका जति कुरा वास्तवमा मिथ्या हुन्। मिथ्या जति सबै कुराको त्याग गर्नुपर्दछ। पहिलो उदाहरणका रूपमा यस सत्यलाई बुझ्नुपर्दछ। शरीराशक्ति अथवा शरीरसँगको आसक्ति त्याग्न ज्यादै सजिलो छ। म किन आश्चर्यचकित छु भने किन मानिसहरू यस्तो आसक्ति त्याग्न सक्दैनन्। तिमीहरू यस हलमा असंख्य बल्बहरू बलिरहेको देख्दैछौ, तर तिनीहरूमा प्रवाहित भएको विद्युत शक्ति एक समान छ। शरीरहरू बल्ब समान हुन् र आत्मतत्व बल्बहरूमा प्रवाहित हुने विद्युत शक्ति सरह हो। यो एकत्वलाई बुझ र सबैलाई प्रेम गर। कसैलाई पनि तिमी आफ्नो शत्रु नसम्झ। तिमी आफूलाई प्रेम गर्नेलाई मित्र र आफूलाई घृणा गर्नेलाई शत्रु ठान्दछौ। वास्तवमा मित्र र शत्रु भन्ने हुँदैन, यो तिम्रो कल्पना मात्र हो। आजभोलि मानिसहरू दैवत्व बोध गर्न नाना प्रकारका साधनाहरू गर्दछन्। के यस्तै साधनाहरूका कारण ईश्वर तिम्रा निकट आउनुहुन्छ, वा तिमीले यस्ता साधनाहरू नगरेका कारण ईश्वर तिमीबाट टाढा जानुहुन्छ त? तिमीले गरेका साधनाहरूबाट भ्रम मात्रै दूर हुन्छ। फलस्वरूप तिमी ब्रह्मका नजिक हुन्छौ। तिमीले भ्रमबाट मुक्त हुने सक्दो प्रयास जारी राख्नुपर्दछ। तिमीले आफू शरीर र कर्ता हुँ भन्ने भाव त्याग, अनि मात्र तिमी भ्रम एवं डरबाट मुक्त हुन्छौ। शरीराशक्ति, शरीरसँगको आसक्ति घटाओ। तिमीले गर्नुपर्ने साधना यही नै हो। जप, तप, ध्यान आदि गर्नु आध्यात्मिक साधना होइन। तिनीहरू तिम्रो सन्तुष्टिका लागि मात्र गरिन्छन्, ईश्वरको साक्षात्कार गर्नका लागि भने होइन। यी सबै अभ्यासहरू छाड। तिमी आफू नै ईश्वर हुँ भन्ने दृढ विश्वास बढाओ। आफू स्वयं म ईश्वर हुँ, म ईश्वर हुँ, म ईश्वर हुँ भनी निरन्तर स्मरण गर्ने गर, अनि मात्र तिमी ईश्वर हुनेछौ। तिमीले धारण गरेको शरीर त केवल एउटा वस्त्र मात्र हो। यो तिम्रो सक्कली आत्मा होइन। जति जति शरीराशक्ति बढ्दछ, दुःख पनि त्यति नै बढ्दै जाने गर्छ। त्यज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्य महोरात्रम। खराब सङ्गत त्याग, सत्सङ्ग गर र रात दिन पुण्य कर्महरू गर। यस संसारमा तिमी धेरै नाम र रूपहरू देख्दछौ। के यसको अर्थ तिनीहरू एकअर्काबाट पृथक हुन्? होइनन्। सबै एक समान हुन्। दैवत्व माता, पिता, दाजुभाइ, दिदीबहिनी आदिमा मुखरित हुन्छ।
नाम र रूपहरू फरक हुन सक्दछन्, तर अन्तर्निहित सत्य एउटै हो। जब तिमी यो तात्विक सत्य उप मनन गर्दछौ, तिमीबाट निरन्तर प्रेम प्रवाहित हुन थाल्दछ। प्रेमको नदीमा स्वयं डुब। जस्तो सुकै परिस्थितिमा पनि प्रेम गर्न नछाड। कसैले तिमीलाई घृणा गर्दछ भने उसलाई आफ्नै भाइसरह व्यवहार गर। तिमीले उसलाई सडकमा भेट्यौ भने उसप्रति क्रोध प्रकट नगर, उसलाई प्रेमपूर्वक व्यवहार गर। तिम्रो प्रेमले उसमा निश्चय नै रूपान्तरण ल्याउनेछ। साँचो सुख त्यागको भावनामा निहित हुन्छ। त्याग नै साँचो योग हो। मानिस अचेल त्याग गर्दैनन्, बरु उल्टो सुख खोज्दछन् र फलस्वरूप स्वयं रोगको शिकार बन्दछन्। जब तिमी त्यागको भाव बढाउँदछौ, तिमी दुःखबाट मुक्त हुन्छौ। साँचो आध्यात्मिक अभ्यासले भ्रम निवारण गर्न मद्दत गर्छ। उमेर बढ्ने क्रम सँगसँगै तिमी झन्झन भ्रममा फस्दै जान्छौ भने के अर्थ भयो त? म शरीर होइन, मेरो केही छैन। तिमीले बुझ्नुपर्ने कुरा यही नै हो। म को हुँ भनेर आफैलाई प्रश्न गर। तिमीले म नै ईश्वर हुँ भन्ने जवाफ पाउँदछौ। जब तिमीले यो सत्य बुझ्दछौ र बोध गर्दछौ, तिमीलाई कसैले पनि कष्ट पुर्याउँदैन। तिमीले आफूलाई म मनुष्य मात्र हुँ र ईश्वर म भन्दा फरक छ भन्ने द्वैत भाव राखुन्जेल तिमी दुःखबाट मुक्त हुन सक्दैनौ। म तिमी भन्दा भिन्न हुँ भन्ने भाव तिम्रो आफ्नै कल्पना हो। म र तिमी एकसाथ मिलाइएमा यो हामी बन्दछ। यद्यपि हामी र उनी अथवा हामी र ईश्वर मिलायो भने उनी मात्र बन्दछ, जुन अपरिवर्तनीय छ। म र तिमी निरन्तर परिवर्तन भइरहन्छ। प्रेम स्वरूपहरू। धेरै मानिसहरू जप ध्यान जस्ता साधना गर्दछन्, तर उनीहरू यसको प्रयोग भने प्राय गर्दैनन्। यद्यपि उपयुक्त समयमा उनीहरूमा केही परिवर्तन आउँदछ। त्यसबाट केही क्षणिक परिणामहरू प्राप्त होलान्, तर तिनीहरूले शाश्वत आनन्द प्रदान गर्न सक्दैनन्। म र मेरो भन्ने भाव चिन्ताको मूल कारण हो। हरिको बोध नगरुन्जेल तिमी वरी वा चिन्ताबाट आक्रान्त भइरहन्छौ। तिमी चिन्तित हुनाको कारण तिमी आफूलाई देह ठान्दछौ। एकपटक तिमी स्वयंले म आत्मा हुँ भन्ने बोध गरेपछि तिमी सबै चिन्ताहरूबाट मुक्त हुन्छौ। त्यसैले तिमीले आफ्नो साँचो आत्मालाई बोध गर्न हरेक प्रयत्न जारी राख्नु पर्दछ। जस्तो सुकै परिस्थितिमा पनि चिन्ताको आँसु नझार। शरीरको मोह त्यागेपछि मानिस चिन्ता मुक्त हुन्छ। चिन्ता एवं भयबाट मुक्त हुन र स्थायी शान्ति प्राप्त गर्न तिमीले म नै हुँ भन्ने बोध गर्नै पर्दछ। जब तिमीमा यस कथनमा दृढ विश्वास हुन्छ, तिमीलाई कुनै कुराले डगाउन सक्दैन। शरीर एवं भौतिक सम्पत्तिहरूप्रति अवाञ्छित आसक्ति नबढाऊ। त्यागको भावनाले युक्त जीवन बाँचे मात्र तिमी मुक्त हुन्छौ। तिमीहरूले गर्नुपर्ने त्याग हो, भोग होइन। कुनै कुरा मेरो हो भन्नु भोग हो, मेरो केही पनि छैन भन्नु योग हो। यही योगले तिमीलाई साँचो शक्ति प्रदान गर्दछ। जिजसले धेरै प्रकारका साधना गरे र अन्तमा यो सत्य बोध गरे। एकपटक मेरी र जोसेफले आफ्ना बालक जिजसलाई जेरुसेलमको मेलामा लिएर गए। हुलमा आमा बाबुले जिजसलाई गुमाए र यत्रतत्र उनलाई खोजे। त्यसबखत जिजस मन्दिरको कुनामा बसेर पुरोहितको उपदेश श्रवण गर्दै थिए। आमा बाबु उनलाई मन्दिर बाहिर खोज्दै थिए। माता मेरीले अन्तमा उनलाई मन्दिरमा भेटिन्। तिनी उनी भएको ठाउँमा हतारिएर पुगिन् र उनलाई स्नेहपूर्वक अँगालो मार्दै भनिन्, मेरो बाबु, तिमीलाई के भयो? तिमी कहाँ गएका थियौ? हामी तिमीलाई खोजेको खोजै भयौँ। जिजसले तिनलाई भने, आमा,
म मन्दिरबाट कतै गएकै छैन, म पुजारीका उपदेश सुन्दैछु। तपाईँ किन डराउनुहुन्छ? संसारमा विश्वास गर्नेहरूमा डर हुन्छ, तर ईश्वरमा विश्वास राख्ने कोही पनि वास्तवमा डराउँदैन। म मेरो पिताको साथमा छु भने तपाईँ किन डराउनुहुन्छ? आफ्नो स्वाभाविक दैवत्व बिर्सेर तिमीहरू बाह्य संसारमा ईश्वरको खोजी गर्दछौ। तिमीहरू स्वयं ईश्वर हौ। के बाह्य संसारमा आफ्नै खोजी गर्नु मूर्खता होइन र? अन्तर्मुखी भएमा तिमीहरूले ईश्वर प्राप्त गर्न सक्दछौ। यद्यपि प्रारम्भ गर्दा नै तिमीहरूमा दृढ विश्वास हुनुपर्दछ। ईश्वर आफूहरूबाट भिन्न हुनुहुन्न भन्ने कुरामा तिमीहरूमा विश्वास हुनुपर्दछ। गहन चिन्तनद्वारा तिमीहरूले ईश्वर आफूहरूभित्र र बाहिर हुनुहुन्छ भन्ने कुराको बोध गर्नेछौ। प्रेम स्वरूपहरू, अन्तर्दृष्टि लगाऊ र आफ्नो साँचो आत्माको खोजी गर। आत्मजिज्ञासाले साँचो साक्षात्कारको बाटो पहिल्याउँदछ। एकपटक साक्षात्कार भएपछि तिमीहरू सबै चिन्ताहरूबाट मुक्त हुनेछौ। तिमीहरूले ईश्वरको अनुभव छैन भन्नु भुल हो। ऊ तिमीहरूमै विद्यमान छ। एउटा मानिसले किताबमा 10 रुपैयाँको नोट राख्यो र यो कुरा बिर्स्यो। ऊ त्यो किताब बोकेर हिँड्ने गर्थ्यो। एक दिन उसलाई 10 रुपैयाँको आवश्यकता पर्यो। उसले आफ्नो साथीसँग 10 रुपैयाँ सापट माग्यो। उसको साथी सापट दिन तुरुन्तै मन्जुर भयो। तर पैसा दिनु अघि उसको साथीले उसले बोकेको किताब हेर्न चाह्यो। उसले किताब खोल्ने बित्तिकै 10 रुपैयाँको नोट त्यसबाट खस्यो। आफूलाई आवश्यक परेको रकम आफैसँग भएकाले साथीसँग सापट माग्नु नपर्ने भयो भनेर ऊ खुसी भयो। यस्तै प्रकारले आज मानिस आफ्नो स्वाभाविक दैवत्व बिर्सेर ईश्वरको खोजीमा छ। मानिसले आफैसँग जिज्ञासा राखेर मात्र ईश्वर बोध गर्न सक्दछ। प्रेम स्वरूपहरू, विद्यार्थीहरू, तिमीहरू दैवत्व बोध गर्न विभिन्न प्रयासहरू गर्दछौ। ईश्वरलाई बाहिर नखोज। ऊ तिमीहरूमा नै विद्यमान छ। तिमीहरूमा सबै कुरा छन्। तिमीहरूले बाहिर खोज्ने सबै कुरो भ्रम हो। भ्रमपूर्ण संसारबाट भ्रमित नहौ, अनि मात्र तिमीहरूले शान्ति प्राप्त गर्नेछौ र अन्तमा म हुँ भन्ने बोध गर्नेछौ। यति सरल सत्य जान्न तिमीहरूले विभिन्न धर्मशास्त्रहरूको अध्ययन गर्न आवश्यक छैन। धर्मशास्त्रहरूलाई एकातिर थन्काइदेऊ। आफ्नै अन्तरको दैवत्वको स्वाद चाख। अन्तर्दृष्टिको विकास गर र आफ्नो साँचो आत्माको दर्शन गर। जय साईं राम।